Hello, good morning student of class 5 र आजको लेसन एक्सरसाइज 6.1 को क्वेसन नम्बर 3 देख्नुभयो होला। क्वेसन नम्बर 3 यहाँनिर तपाईले नम्बर 1 देखि लिएर नम्बर 5 सम्मको तपाईले आजको सल्युसन तपाईले पाउनुहुनेछ। बुझ्नु भएन? 1 देखि 5 सम्मको सल्युसन तपाईले पाउनुहुनेछ। त्यसको बादमा सकेसम्म तपाईलाई होमवर्क पनि दिइनेछ। त्योभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नु होला र पुरा फाइदा उठाउनु होला म्याथमेटिक्समा। र यहाँनिर म नम्बर 1 को ए को भ्यालु 19 छ अरे हो। भने 19 यसको आउँछ कि ए को आउँछ कि या त बी को आउँछ त्यो हामीले सल्भ गरेर बुझ्नु पर्यो। कुरा बुझ्नु भएन? ए को ए सल्भ गर्दा आउने हो कि या त बी सल्भ गर्दा आउने हो। र मैले एउटा सानो पेपरमा त्यही क्वेसन यहाँ सारेको छु। ए को ल 26 - 9 + 2 छ यहाँनिर त्यही क्वेसन सारेको छु कि 19 आएछ भने चाहिँ ए ठिकै हो। 26 - 9 कति हुन्छ? 26 - 9 16 मा 9 सब्ट्र्याक्ट गर्दा 16 मा 9 सब्ट्र्याक्ट गर्दा 8 आउँछ हैन र? 7 आउँछ होला। यो 1 भएको छ 17 आयो प्लस 2 छ अन्त यसले आउँछ 19। नम्बर एले नै 19 आइहाल्यो। ल नम्बर बी पनि ट्राई गरिहालौँ न। ल नम्बर बीमा के रहेछ भन्दाखेरि चाहिँ 26 - 9 + 2। यहाँ माथि तपाईँले बुझ्नुभयो होला। पहिला ब्र्याकेट मारेकोलाई पहिला सल्भ गर्न पर्यो हो, गर्न पर्यो। त्यसले गर्दा यहाँ पनि त्यही रुल हुन्छ। यो 26 लेख्दै गरौँ। 9 + 2 कति हुन्छ? 11 हुन्छ। अब हेर्नु है 6 - 1 5 हुन्छ। 2 - 1 1 हुन्छ। 15 आयो। कुन चाहिँ करेक्ट रहेछ? यो करेक्ट हो नि त हैन? नम्बर ए करेक्ट भयो कि बी करेक्ट भयो? ए करेक्ट भयो। त्यसले गर्दा हामीले पेन्सिलले यहाँनिर हामी ए अर बी भनेको छ नि त, राइट? ए अर बी। त यहाँ मैले ए लेखिदिएँ। करेक्ट हो भयो। अब नम्बर 2 को ल नम्बर 2 को एन्सर आउनुपर्छ अरे 7। यो सल्भ गर्दा आउने हो कि यो सल्भ गर्दा आउने हो? अच्छा अब भ्यालु आउँछ अरे 7। एक्सप्रेसन छ अरे ए अथवा एक्सप्रेसन बी को क्वेसन मैले यहाँ ल्याएको छु। कुन चाहिँ सल्भ गर्दा चाहिँ 7 आउने हेरौँ है त। अब ए को सल्भ गरिहालौँ। यो 5 छ यहाँनिर, यो माइनस भयो। 1 + 3 4 हुन्छ। एन्सर आयो 1। नम्बर ए मिलेन हैन? भनेपछि बी हुने रहेछ। सल्भ नगरिकन उता लेख्नु होइन है। एन्सर त बी नै पक्का हो। तर अब 7 पनि आउँछ कि आउँदैन त्यो पनि हेर्नु पर्यो नि हैन? 5 - 1 4 आयो। अर्को के छ? 3 छ। 4 + 3 7। कुन चाहिँ अप्सन ठिक रहेछ? बी रहेछ भनेर थाहा पाइयो। एन्सर बुकमा लेख्दाखेरि चाहिँ पेन्सिलले यो पेन्सिल छ एकदम तिखारेको हुनु पर्यो। बी अप्सन बी करेक्ट। तपाईँले एन्सरमा चेक गर्न सक्नुहुन्छ। नम्बर 3 को भ्यालु कति छ अरे? 13। कति छ भन्नुभयो? 13। एक्सप्रेसन छ 24 - 15 + 4। अर्को छ बीमा छ 24 - 15 + 4 छ। यो क्वेसन नम्बर 3 को ए र बी एक्सप्रेसनको अब यहाँनिर छ। ल ए सल्भ गरिहालौँ है। एन्सर कति आउनु पर्यो अरे? 13। यो 24 छ। यो 19 हुनेछ। 15 + 4 19 हो। 24 - 19 कति हुन्छ? 13 आउँछ। ल आउला जस्तो लाग्दैछ मलाई चाहिँ, डाउट लाग्दैछ। अब यहाँ 14 हुन्छ। बरो गर्नु पर्यो। 14 हुन्छ। 14 - 9 14 - 9 6 हुन्छ है? 5 हुन्छ नि? 5 है? 5 9 5 14 हुन्छ। 5 हुन्छ। यो 1 भएको छ। 1 - 1 5 5 + 4 एन्सर आयो। ल हौ कहाँ लेख्यो? यो 19 छ। एन्सर आयो 14 + 9 5 है। यो 1 भएको छ। 5 मात्रै एन्सर। यो बिग्रियो। यो
14 minus 5 कति हुन्छ 9 आउँछ है Yes, sir. Yes, sir. 14 minus 5 9 त्यहाँदेखि यो 0 भइगल्यो अन्त प्लस 4 छ है यहाँ एन्सर आयो 13 दुईटैमा भएन त यो हो एक्सप्रेसन त त्यही छ यहाँनिर 15 प्लस 4 छ अर्को 14 माइनस 15 छ पहिला हो 14 माइनस 15 कति हुन्छ 9 हुन्छ 9 प्लस 4 13 एन्सर 13 त एक्सप्रेसन बी ले ल्यायो त अन्त हैन कति एक्सप्रेसन बी करेक्ट रहेछ ए 1 र ए र बी मा बी करेक्ट भएन यो बी 5 मिनेटमा तपाईले यति सिक्नु भयो अब भ्यालु आउँछ र 67 कति नम्बर क्वेशन नम्बर 4 मा हो नम्बर 4 मा 67 भ्यालु एक्सप्रेसन छ 53 माइनस 11 होल ब्र्याकेट प्लस 25 बी मा कति छ 53 माइनस अनि फेरि ब्र्याकेट गरेछ 11 प्लस 25 लाई यो पेपर मैले सानो पेपरमा ल्याएको छु अब 67 चाहिँ कसले ल्याउने रहेछ है त पहिला ब्र्याकेटको सल्भ गर्नु पर्यो यो कुरा साँचो हो 3 माइनस 1 2 5 माइनस 1 4 प्लस 25 जोड्नु त होला 5 प्लस 2 7 4 प्लस 2 6 यो बुझ्दै होला नि यस्तो यो के भन्छ यस्तो ठाडो नगरिकन त्यसो जोड्दाखेरि चाहिँ पहिला 1 1 को त्यहाँदेखि 10 10 प्लेसको त्यहाँदेखि 100 100 प्लेसको त्यहाँदेखि 1000 1000 प्लेसको त्यसरी जोड्नुपर्छ कुरा बुझ्यो हैन 67 त यहाँ आइसक्यो हो अर्को छ अब बी ले त आउँछ जस्तो लागेन अघि माथि आइहाल्यो नगरे पनि हुन्छ भने जस्तै भइरहेछ यो 5 प्लस 1 6 2 प्लस 1 3 काम बिग्रे जस्तो छ यहाँनिर अब 13 माइनस 6 7 आउँछ यो 4 भइहाल्यो 4 माइनस 3 1 17 मात्रै आयो भने यो ठिक रहेछ अप्सन कुन ठिक भयो अप्सन ए ठिक भयो क्वेशन नम्बर 4 मा अप्सन ए ठिक भयो अब लास्ट रह्यो भ्यालु 52 आउनु पर्ने एक्सप्रेसन तपाईले देखिहाल्नु भयो 33 माइनस 4 प्लस 23 अन्त 33 माइनस 4 प्लस 23 अब हेर्नुस् भ्यालु आउनु अरे 52 एक्सप्रेसन छ अरे 33 माइनस 4 होल ब्र्याकेट प्लस 23 बी मा छ अरे 33 माइनस अन्त होल ब्र्याकेट 4 प्लस 23 बस हो अब के हुनु पर्यो त भन्दाखेरि चाहिँ अब तपाईको अगाडि म सल्भ गरेर ल्याएको छु यहाँनिर एक्सप्रेसन बी ले ल्याउने हो कि 52 या त ए ले ल्याउने हो 33 माइनस 4 पहिला चाहिँ ब्र्याकेट के गर्नु पर्यो हैन पुरा साँचो 13 माइनस 4 9 आउँछ यो 13 बनाउनको लागि यहाँबाट 1 बरो भएको छ यो 2 भयो हैन 2 को 2 29 भयो यो 23 भयो अब जोड्दिउँ 1 प्लेसको 110 110 छ 1 प्लेसको जोडौँ हैन 9 प्लस 3 12 ठिकै ल 2 प्लस 2 4 5 52 त यसले नै आयो यसको चाहिँ हेरौँ 33 माइनस 4 सिधै 31 प्लस 23 इक्वल्स टु 3 प्लस 1 4 5 प्लस 2 3 प्लस 2 5 52 छ कि 54 छ यहाँ 52 छ भनेपछि अप्सन ए करेक्ट रहेछ अप्सन ए ठिक रहेछ है नानी हो ल अप्सन ए सकिए जस्तो छ आज क्वेसन नम्बर 3 को हजुरलाई बधाई छ र क्वेसन दिँदैछु एकछिन पर्खिनुहोस् है त हुन्छ है तपाईको अगाडि यो क्वेसन लिएर आएको छु जसरी तपाईले आज सिक्नुभयो यो च्याप्टरबाट त्यस्तै प्रकारको छ है अनि तपाईले बुझ्नु हुँदैछ होला यो कुरा ध्यान दिनुहोस् चुज द एक्सप्रेसन दैट शोज द गिवन भ्यालु राइट पी और क्यू भनेपछि यहाँ चाहिँ पी ठिक हुन्छ कि फर्स्ट को पी हो सेकेन्ड को क्यू हो फर्स्ट को करेक्ट लाग्यो यो 4 आयो भनेदेखि पी भयो सेकेन्ड को सल्भ गर्दा 4 आयो भने क्यू भयो बुझ्नु भयो होला
अनि यहाँसम्म तपाईँले देख्नुहुँदैछ भिडियोमा नम्बर ईसम्म कथा देखिन्छ होला। त्यसको बादमा ईदेखिको उता चाहिँ तपाईँको लिएर केसम्म तपाईँले देख्नुहुँदैछ है। त्यहाँदेखि भिडियोलाई पज गरेर एलसम्म छ लास्ट हो, त्यसको बादमा एन्ड आउँछ। तपाईँ नझुक्किनु होला, यति मात्रै पो रहेछ भनेर। हुन्छ, आज तपाईँको अगाडि क्वेसन नम्बर 3 सम्मको क्लास 5 को म्याथ च्याप्टर 6 को 6.1 को है एक्सरसाइज 6.1 को कति सकिएको छ, क्वेसन नम्बर 3 सकिएको छ। अनि आउने भिडियोमा तपाईँको क्वेसन नम्बर 4 लिएर आउँदैछु। हुन्छ, धन्यवाद।